नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा। हिजो भर्खरै मैले डाभिन्ची रिजर्भको बारेमा एउटा भिडियो अपलोड गरेको थिएँ र आज पनि म तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर आइरहेको छु र आजको भिडियोमा चाहिँ हामी आफ्टर इफेक्टको बारेमा डिस्कसन गर्नेछौँ। यो सफ्टवेयरमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ हामी मजाले डिस्कसन गर्नेछौँ र आज चाहिँ हामी ग्रिन स्क्रिन कम्पोजिटिङ को बारेमा चाहिँ केही कुराहरू डिस्कसन गर्नेछौँ। सो सुरुमा हामी यसको लागि आफ्टर इफेक्ट्समा जान्छौँ। न्यू प्रोजेक्ट गर्छौँ, न्यू कम्पोजिसन। अब यसमा हामी नाम दिन्छौँ। आज हामी ग्रिन स्क्रिन कम्पोजिटिङको बारेमा गर्न लागेर ग्रिन स्क्रिन यसको कम्पोजिसन नेम हालौँ। अब यसको कति मिनटको हामीलाई बनाउने हो त्यो यहाँबाट गरौँ। अब अहिलेलाई चाहिँ 1 मिनट मात्रै राखौँ। 100 रेजुलेसन यो हाफ मात्रै हालौँ। यो ठिक छ। विथ हाइट भनेको यो हाम्रो फुल एचडी नै भइहाल्यो। ओके गरौँ। यो गरिसकेपछि हाम्रो एउटा नयाँ कम्पोजिसन बन्यो। अब हामीले हाम्रो कम्पोजिसन चाहिँ कहाँ छ त्यो हामीले यहाँ ल्याउँछौँ। ओके, हाम्रो यो चाहिँ हाम्रो कम्पोजिसन भयो ग्रिन स्क्रिनको। अब सुरुमा हामी कम्पोजिसनलाई यिनीहरूलाई एरेन्ज गर्नुपर्छ। सुरुमा कुन कहाँ हाल्ने भनेर। यसरी हामीले अनहाइड पनि गर्न सक्छौँ। यो हाम्रो आर्टिस्ट भएकोलाई चाहिँ टप लेयरमा हालौँ अहिलेलाई। सबसे मुनि भनेको हाम्रो ब्याकग्राउन्ड हुने भइहाल्यो। यो ब्याकग्राउन्डलाई चाहिँ ब्याकग्राउन्ड चाहिँ अहिले हाम्रो कम साइज अनुसार भएको छैन। अब यसलाई कम साइज अनुसार यसरी यहाँ गएर एस थिचेर एस प्रेस गरेर यसरी गर्न नि सकियो। या त त्यसरी नभए कन्ट्रोल अल्ट, त्यसको सर्टकट चाहिँ मलाई पनि थाहा भएन। त्यसको सर्टकट भनेको ट्रान्सफर्ममा गएर हामीले फिट टु कम कन्ट्रोल अल्ट एफ गऱ्यो भने यो हाम्रो फिट टु कम हुने भयो। त्यसपछि हामी रेजुलेसन यो अहिलेलाई हाफ नै ठिक छ। यो जति बढायो त्यो त्यति नै हाम्रो कम्प्युटर चाहिँ स्लो हुन्छ। त्यही भएर अहिलेलाई हाफ मात्रै हालौँ। अब यसको माथिको लेयरमा भनेको यो हाम्रो आर्टिस्टहरू भएको लेयर भइहाल्यो। त्यो लेयरलाई माथि हालौँ। अब यो ग्रिन स्क्रिन हटाउनलाई चाहिँ हामीले के गर्छौँ भनेदेखि हामी की लाइट भन्ने लिन्छौँ। की लाइट लिइसकेपछि यसलाई कुन चाहिँ हो यो हाम्रो यो यसमा ल्याएर ड्र्याग एन्ड ड्रप गरिदिउँ। त्यसपछि हाम्रो स्क्रिन कलर यो हाम्रो यो सानो एउटा पिक विप जस्तो छ। यो यसलाई ल्याएर यहाँ यसरी ड्रप गऱ्यो भने हाम्रो ग्रिन कलर सबै हट्ने भयो। अब यो हाम्रो स्केल मिलिरहेको छैन हाम्रो ब्याकग्राउन्ड अनुसार। त्यही भएर अब हामीले यसमा एस थिचेर अब यो आर्टिस्टको हाम्रो स्केल मिलाउनु पर्ने हुन्छ। कतिको साइजमा चाहिँ यो हाम्रो पर्फेक्ट स्केल मिल्न आउँछ। यसरी मिलाउँछौँ। यसलाई पोजिसन गरेर रोडमै हालिदिउँ। अहिले चाहिँ हाम्रो यो ब्याकग्राउन्डको कालो पनि आएको छ। यसलाई हामीले हटाउन मिल्छ। अहिलेलाई चाहिँ अब हामीले त्यसलाई हटाउनलाई चाहिँ यो पेन टुल जी, त्यसको सर्टकट जी यो लिएर यसरी गर्न नि सकियो। अहिलेलाई यो साउन्ड डिसेबल गरिदिउँ। अब यो हामीलाई कहाँसम्म चाहिने हो त्यही अनुसारको हामीले यो मास्किङ यसरी मिलाउनु पर्ने हुन्छ। ब्ल्याक आएको जतिलाई हामीले चाहिँ हटाइदिउँ। अझै नि ब्ल्याक छ। यो ब्ल्याक अब यसरी नै हटाउन सक्यो। या त अब हामीले यसलाई यहाँ गएर अब यो भ्यालुहरू यसरी चलाउँदै गयो भने यो हट्दै जान्छ बिस्तारै। यो साउन्डहरू सबै हटाइदिउँ। अहिलेलाई सबै साउन्डहरू डिसेबल गरिदिउँ।
अझै नि आइरहेको छ यो भनेपछि हाम्रो यहाँ यतिसम्म चाहिँ मिल्यो अब त्यसलाई यसरी हामीले पोजिसन अगाडि ल्याएर पनि गर्न सक्यो या त मास्किङ गरेर कहाँसम्म हुन्छ हाम्रो पोजिसनबाट नि यसरी नै मिलाउन सक्यो ल यो गरिसकेपछि हाम्रो यो केटी किड आउट भयो यो यसको चाहिँ ग्रिन स्क्रिन हट्यो यो पछाडिको मिलिरहेको छैन अब यो हाम्रो फर्स्ट सर्टमा मात्रै हेरौँ अहिलेलाई यहाँसम्म मात्रै हेरौँ यसलाई काट्नलाई कन्ट्रोल सिफ्ट डी गरौँ पछाडिको हटाइदिउँ अहिलेलाई हाम्रो 5 सेकेन्डको मात्रै गरौँ अब यहाँबाट यहाँसम्म यो एउटा भयो त्यसपछि हाम्रो अर्कोमा के छ हाम्रो यसमा चाहिँ हाम्रो यो कार एक्सप्लोजनवाला ग्रिन स्क्रिन फुटेज भयो अब यसलाई यसरी काट्न सक्यो कन्ट्रोल सिफ्ट डी गरेर यो नचाहिने पार्ट हटाइदिउँ त्यसपछि पछाडि गएर कहाँसम्म छ हाम्रो यहाँसम्म कन्ट्रोल सिफ्ट डी यसरी हटाइदियो अब यसलाई पनि ल्याएर अगाडि ल्याएर यसरी हालिदियो अब यसलाई पनि ग्रिन स्क्रिन हटाइदिउँ यसको ग्रिन स्क्रिन हटाउनलाई फेरि त्यही की लाइटमै जाउँ की लाइटमा गएर यो ल्याएर ड्र्याग एन्ड ड्रप गरिदिउँ त्यो भएपछि हाम्रो ग्रिन स्क्रिन हट्यो पोजिसनमा गएर यसलाई कहाँनिर राख्ने हो त्यो राखौँ अब यसको स्केल यो गाडी यत्रो ठुलो हुँदैन त्यही भएर यसको स्केल पनि मिलाऊँ कत्रो हुन्छ अब यो पछाडि हालिदिउँ आर्टिस्टको पछाडि यसरी अब यो चाहिँ हाम्रो फ्रेम स्केल सानो गरेको भएर हाम्रो यो मिलिरहेको छैन यसलाई पनि हामीले मिलाउन सकिन्छ त्यसलाई मिलाउनलाई हामीले अब यसरी मास्किङ गरेर मिलाउन नि सकियो यसरी अब यसलाई हामीले कतिको फेदर चाहिने हो त्यो मासभित्र गएर मास फेदर गरेर यसरी नै गर्न सकियो अब यसरी अब रियलिस्टिक देखेन भने हामीले यसको सबैको स्केल बढाउनु पर्ने हुन्छ अब यसमा चाहिँ अब हामीले ब्याकग्राउन्डको स्केल बढाइदिउँ ब्याकग्राउन्डलाई नि हल्का ठुलो बनाइदिउँ अनि हाम्रो यो एलिमेन्टलाई पनि ठुलो बनाइदिउँ पोजिसन मिलाऊँ कहाँनिर हाल्दा हाम्रो ठिक होला अझै ठुलो बनाइदिउँ यो फुल हालेर हेरौँ एकचोटि कस्तो देखिँदो रहेछ अझै ठुलो छ यो गाडीवाला पोजिसन मिलाऊँ यसरी मिलाऊँ अब फेरि मास्किङ गरौँ यसलाई कतिसम्म मिल्छ हाम्रो मास्किङ त्यो हेरेर यसरी मास्किङ गर्नुपर्ने हुन्छ अब यसमा फेदर भनेको चाहिँ हाम्रो एजहरू सफ्ट हुन आउँछ फेदर गऱ्यो भने चाहिँ कतिको फेदर गऱ्यो भने चाहिँ हाम्रो ठिक्क देखिन्छ त्यति हाल्छौँ हामीले अहिलेलाई 128 हालिदिउँ अब यो गाडीको हाम्रो कन्ट्रोल एस गरौँ सेभ गरौँ अहिलेलाई बाहिर गरिदिउँ ग्रिन स्क्रिन गाडीको यो हाम्रो कलर र लाइटिङ चाहिँ हाम्रो ब्याकग्राउन्ड अनुसार म्याच भइरहेको छैन त्यसको लागि चाहिँ अब हामीले कलर मिलाउनु पर्ने हुन्छ यसको अब यसलाई कस्तो खालको कलर दिँदाखेरि यो हाम्रो ब्याकग्राउन्डसँग म्याच हुन्छ हामीले त्यही अनुसारको यसरी गर्नुपर्ने हुन्छ अब यसलाई मैले स्याडो र हाइलाइट लिमिट्री कलरमा गएर स्याडो र हाइलाइट मैले यसरी चेन्ज गरेँ कति गर्दाखेरिसम्म यो म्याच हुन्छ त्यही गरौँ अहिले अलिअलि म्याच हुन आयो कलर अब यसलाई फर्स्टदेखि नै मिलाऊँ ओके यो मैले डस्ट लेयरलाई ल्याएर हालिसकेँ अब यसलाई चाहिँ हामीले हाम्रो सबैभन्दा फ्रन्टमा हालिदिउँ फ्रन्टमा हालिसकेपछि अब यसको नि ग्रिन स्क्रिन हटाइदिउँ ग्रिन स्क्रिन हटाउनलाई हामीले की लाइट ड्र्याग एन्ड ड्रप गर्छौँ यहाँ मैले ड्र्याग एन्ड ड्रप अलरेडी गरिसकेँ यसरी हटाइदिउँ अब हटाएपछि अब हाम्रो कतिको चाहिने हो नचाहिने भाग यसरी हटाइदिउँ यहाँदेखि यसरी हालिदिउँ
अब यो इन्टेन्सिटी अब घटाउनु पर्यो भने ओपेसिटीलाई यसरी मिलाउन पनि सकियो। अब यो हाम्रो गाडी यहाँ सेक भइरहेछ, अब त्यसलाई अब हामीले त्यही अनुसारको यहाँ मिलाउन सकिन्छ, क्यामेरा सेक गर्न सकिन्छ। अब अहिलेलाई चाहिँ यो यति भयो हैन हाम्रो। अब यति भइसकेपछि हामी सबैलाई प्रिकम्पोज गरिदिउँ। कन्ट्रोल शिफ्ट सी ले प्रिकम्पोज हुन्छ। यसको लेयर दिउँ, हाम्रो ग्रीन स्क्रिन कम भनेर नाम दिउँ। यो भयो। अब यसपछि चाहिँ हामी के गर्छौँ भनेदेखि अब यसपछि यो क्यामेरा सेकवाला इफेक्ट चाहिँ अब हामी यसमा गर्छौँ। यो जस्तै यो गाडी ब्लास्ट हुँदाखेरि चाहिँ हाम्रो क्यामेरा हल्लेको जस्तो हाम्रो इफेक्ट दिन्छौँ। त्यसको लागि अब सुरुमा न्यू एडजस्टमेन्ट लेयर लिउँ। न्यू एडजस्टमेन्ट लेयर लिइसकेपछि यसलाई रिनेम गरेर क्यामेरा सेक दिउँ। यसलाई अब ट्रान्सफर्म गरौँ। ट्रान्सफर्म गरिसकेपछि चाहिँ अब यो हाम्रो पोजिसनमा हाम्रो अल्ट यो हाम्रो स्टप वाचमा क्लिक गरेर यो हाम्रो विगल एक्सप्रेसन आउँछ। विगलमा गएर हामीले विगल टाइप गरेर यसलाई ओपन प्यारेन्थेसिस गरेर कतिको चाहिने हो हामीलाई भ्यालु। अहिलेलाई म 10 र 50 को भ्यालु हाल्छु। यो गरिसकेपछि हाम्रो यसरी हल्लिन्छ। यो धेरै नै हल्लेको जस्तो लाग्यो भने यसरी घटाउन नि मिल्यो। यो चाहिँ हाम्रो स्क्रिन बाहिर पनि गइरहेछ। हाम्रो सर्ट चाहिँ 5 सेकेन्डसम्म मात्रै हो हामीलाई चाहिने, यहाँसम्म मात्रै हो। गरौँ, यति मात्रै हो हामीलाई चाहिने। अब यो चाहिँ हाम्रो इन्टायर सर्टभरि नै हल्लिरहेको छ। यसको लागि चाहिँ अब हामीले यसलाई की फ्रेम हालेर अब मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी स्लाइडरमा जान्छौँ। स्लाइडर कन्ट्रोल लिन्छौँ। स्लाइडर कन्ट्रोल लिइसकेपछि अब यसको भ्यालु, अब यो भ्यालुलाई मात्रै हामीले खासमा चलाउनु पर्ने हो, यसमा मात्रै की फ्रेम गर्नुपर्ने हो। त्यही भएर अब यो एक्सप्रेसन पिक व्हिपलाई लगेर स्लाइडरमा लगेर यसरी ड्र्याग एन्ड ड्रप गर्छौँ। यो गरिसकेपछि अब हामीलाई कहाँबाट कहाँसम्म मात्रै चाहिने हो त्यो मात्रै गर्न सक्छौँ हामीले। जस्तै अब हाम्रो ब्लास्ट कहाँबाट भएको छ, यहाँबाट यति भनेपछि यो हाम्रो स्टार्टिङ फ्रेम भयो। यहाँ चाहिँ हाम्रो स्लाइडरमा हाम्रो की फ्रेम हालौँ। अल्ट परेन, यो की फ्रेम मात्रै हालौँ। यहाँ 0 भयो। अब यु गरेर पनि हामीले हेर्न सक्छौँ। यसमा यु यहाँ एउटा की फ्रेम बस्यो, यहाँसम्म छ हैन। अब यहाँ चाहिँ हाम्रो कतिको भ्यालु हाल्ने हो कति हालौँ। यो गरिसकेपछि हाम्रो यतिमा मात्रै हल्लिने भयो। अब यो हाम्रो दायाँ बायाँको फ्रेमहरू चाहिँ यसरी ब्ल्याक सो गरिरहेछ, त्यसको लागि पनि हामीले मिलाउन सक्छौँ। यो एउटा इफेक्ट लिउँ, मोसन टाइल भन्ने। यो ल्याएर यसरी ड्र्याग एन्ड ड्रप गरौँ। यो ड्र्याग एन्ड ड्रप गरिसकेपछि अब हाम्रो यो नदेखिनको लागि यो मिरर एजेस गरे नि भयो। ओके, फर्स्ट चाहिँ हेरौँ हामी साउन्ड इफेक्ट सहित हेरौँ। साउन्ड इफेक्ट हाम्रो गाडीको साउन्ड मात्र अहिले इनेबल गरिदिन्छु म। गाडीको यो भयो, यसको साउन्ड यो भयो। यसरी हामीले हेर्न सक्छौँ। अब यो अझै भइरहेको छैन। यो हाम्रो यो कन्ट्रोल यो क्यामेरा सेकको यो नपुगेर यस्तो थोरै मात्रै हल्लिरहेको छ। ओके, यसमा चाहिँ अब हामीले टाइल यसरी अब मिलाएर सबै मिलाएर नि गर्न सक्यो। हाम्रो हाइट विड्थहरू यो सानो भइदियो।
यसमा हामीले अझै स्लाइडरमा चाहिँ अझै हाम्रो पुगिरहेको छैन भ्यालु, यसलाई चाहिँ अझै बढाइदिउँ 50 हालिदिउँ अहिलेलाई, पछाडि फेरि 0 हालिदिउँ। ओके, यो दायाँ बायाँको हाम्रो फ्रेमहरू के गरी अब हामीले यो मिलाउनलाई चाहिँ अब यो टाइलबाट भएन भने चाहिँ, मोसन टाइलबाट भएन भने चाहिँ अब यसलाई हल्का हामीले यसलाई फेरि प्रिकम्पोज गरेर हल्का स्केल गरेर अब यसरी हाइड गर्न नै सक्यो हामीले। ओके, थ्याङ्क यू सो मच आजको यस भिडियो हेरिदिनु भएकोमा। आई होप तपाईँहरूले केही नयाँ कुरा सिक्नुभयो होला भन्ने आशा राख्दछु। आफ्टर इफेक्टबाट ग्रिन स्क्रिन कम्पोजिटिङ गर्ने अब टेक्निक यही हो। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।